सबै एक न एक दिन विनाश हुन्छ। अन्त्यमा सप्त अग्नि र एक जलको प्रलय हुने निश्चित छ। अब यहाँ के भनेर भन्छौँ भने यो तलसम्म पढ्छ त्यसले हामी यस्तो अलिकति देखेर तथापि यो महाकल्प प्रलय हुने समय आउँदा भित्री रसरूपी प्राणीहरू तलबाट क्रमशः गर्दै पतन ज्ञानको देवस्थानदेखि उँधोका प्राणी एकजना पनि बाँकी रहन्छ। भनेको मतलब चाहिँ यो तलसम्म पढ्छ है। त्यसपछि क्रमशः आकाशबाट 7वटा सूर्य उदाउँदछन्। पहिलोको सूर्यले घाँसपात र जङ्गलहरू सबै जलाउँछ। दोस्रो उदाउँदा साना खोलानाला र पोखरीहरू सबै सुकाउँदछ र तेस्रो ठुलो नदी नालाहरू सबै सुकाउँदछ। चौथोले ठुलो ताल मानसरोवर पनि सुकाउँछ। पाँचौँले बाह्य महासागर गहिरमा 100 युगसम्मको सुकाउनेदेखि क्रमशः 200, 700 र 1000, 10,000, 80,000 योजनासम्म सुकाइन्छ। बाँकी कोष र माइलदेखि अन्ततः न्यून गाई खुरको पानी समेत सबै सुकाइदिन्छ। 6औँ सूर्य उदाउँदा महापृथ्वी हिमाल समेत जलाउँछ। 7औँ सूर्यले हिमालका राजा सुमेरु प्रवेश, चतुर्दीप, 8औँ उपदीप र 7 स्वर्णदीप र परिदीपको 16 चक्र वाल समेत डढ्दा विश्व अग्नि जलमा परिणत हुन्छ। अब यो भन्नु खोजेको के हो भने यसको अब यो कुरा दुइटै एक्सप्लेन गरेर हामीसँग अलिकति कमन छ। यो भन्नु खोजेको के हो भने अब यो अहिले जुन यो कल्प छ, जुन यो के भन्छ सेकेन्ड बुद्धको कल्प होइन, यो कल्प पनि अब यो विनाश गरिरहेछ। अब कसरी विनाश हुँदैछ भने चाहिँ जस्तै 7वटा घाम लागेको जस्तो महसुस हुन्छ। अब त्यो हामीले बोध गर्न सक्छौँ। जस्तै जलवायु परिवर्तन गएर है, पहिलेभन्दा गरम एकदम तातो चाहिँ सिर्जना भएको छ अब होइन। पहिले चाहिँ जहाँ हिउँ पर्दै थियो त्यो ठाउँमा हिउँ पर्दैन। त्यसको आधारलाई हेऱ्यो भने निश्चित छ। अब मान्छे पहिले 100 वर्ष माथि होइन, अब बिस्तारै बिस्तारै 80 बिर्सेर अहिलेसम्म पहिले 100 वर्ष भन्दै 80 बाँचिन्थ्यो भने अब 80 वर्ष बाँच्नु भने मान्छे 80 बाँचिन्छन् आएको। यो आधारलाई हेऱ्यो भने यो निश्चित छ। अनि त्यसपछि यो बिस्तारै बिस्तारै त्यो अब पहिलो घामको त्यो जब त्यो उदाउँथे विभिन्न कुरोहरू अब यहाँ लेख्नुपर्छ होइन, विभिन्न कुरोहरू सुक्दै गएपछि अन्तिममा त्यो जति पनि फलो तपाईँले आगोमा परिणत गरिन्छ भन्दै छ होइन, आगोमा परिणत गरिन्छ भन्ने मतलब यो विनाश गरिन्छ। अनि अब यो यदि मात्रै हो त्यो त्यहाँ कथातिर इत्यादि कुरोहरूमा के भनेर बताउनु भएको छ भने यो अन्तिमको अब यो संसार अब विनाश हुने चाहिँ प्राकृतिक योबाट चाहिँ विनाश गरेर अब के हामी देख्यो सुनामी भने हामीले सुनेकै सुनामी सुनामी आएको होइन, जस्तै बाढीको विभिन्न ठाउँमा हामी देखिरहेको छौँ। त्यस कारणले अब यी कुरोहरू चाहिँ हामीले के चाहिँ मध्यनजर गर्नुपर्छ भने यो भन्नु खोजेको अर्थ चाहिँ के हो भन्दाखेरि जति यो संसार जति पनि छ तल्लो सबै 7वटा घाम उदाउनु, फेरि 7वटा घाम उदाउनु भनेको फेरि एकचोटि उदाउनु भन्ने कुरा होइन। एउटै घामले चाहिँ 7वटाको चाहिँ पावर हुन्छ संसारमा विनाश गरेर जाँदो रहेछ। अर्थात् यो भन्नु खोजेको के हो भने त्यस्ता समयहरू पर्दैन रहेछ रिगल रुगा होइन। त्यसरी चाहिँ माथि सम्बुङ्गी बाबुले भन्छौँ जुन यो देवदोको चाहिँ त्यो जुन मुनिसामा त्यहाँसम्म विनाश गरेर त्यो सधैँ हाम्रो हिसाबले हामी अटल भनेर मान्छ ती सबै चाहिँ विनाश गर्छ है। त्यस कारणले ती कुरोले मनन गर्नुपर्छ होइन। उक्त प्रज्वलित अघि जलको टुप्पो उँधो घुमेर आउँदा नर्कीय स्थान सबै डट्छ।
पुनः त्यो अग्निज्वालाको मुख उँभो खोजिँदा ब्रह्मलोक पनि उडाउँछ होइन, डराउँछ। त्यसो हुँदा प्रभात र लोकका युवा देवपुत्र डराई कस्तो किसिमको अग्निज्वाला बल्ने आयो भने कराउँदा वृद्ध देवताहरूले यस्तो त कहिले पनि ब्रह्मलोकसम्म आएर फेरि पछि हो, डराउनु पर्दैन भने आश्वासन दिने गर्छ। भनेको मतलब चाहिँ जब यो हाम्रो यहाँको मनुष्य लोकको उमेरको हिसाबले देवलोकको उमेर चाहिँ हजारौँ गुणे ज्यादा, धेरै बाँच्ने भन्दा धेरै ब्रह्म। त्यसैले त्यो बेलामा जब त्यो देवलोकको जुन माथि जुन देवलोकको चरम जुन त्यो ठाउँ छ त्यो ठाउँसँग चाहिँ त्यहाँ चाहिँ अब यसरी अब गाउँको मिचोर आउँदाखेरि देव चाहिँ त्यहाँ अब अलिकति जुन को जुन अब देवताहरू चाहिँ त्यसरी सोद्धाखेरि अनि विग्रहले चाहिँ त्यसको आश्वासन दिइरहेको है। यो म बुझिरहेको अनि बुझ्छ। अनि अब भन्नु खोजेको यो के हो भने सबै अनित्य छ, त्यसरी डर छ भनेको है, भन्नुभयो त्यो चाहिँ बुझ्नुभयो इम्पोर्टेन्ट। त्यसरी अग्निले 7 पटक प्रलय गरेपछि द्वितीय ध्यान देवलोकमा ठुलो जलद्वार बादल लागेको त्यसबाट पानीको धारा हलुको जुवा जत्रो र हरित जत्रो पर्दा परमेश्वरको देवलोकदेखि उँभोको लोक पानीमा नुन बिलाएको प्रलय होइन। जब यो परमेश्वर भन्ने जुन अब देवलोक हो नि धेरै सानो छ, त्यही कारण त्यो परमेश्वर देवलोकदेखि उँभो चाहिँ सबै विनाश गरेर जाने है। अब अन्तिममा चाहिँ त्यहाँ त्यो पहिलो आगोले चाहिँ ढिलाइ भयो, आगोमा परिणत भयो, त्यो आगो परिणत भएपछि त्यो देवलोक परमेश्वरको ठाउँमा बाधा लाग्यो, बाधा लागेपछि त्यहाँको त्यो पानीको धाराले त्यो पनि कोथ्यो अरे जुवा भयो, त्यसको धारा भएर पछि अन्तिम चाहिँ सबै पानीमा ढिलाइ भएर जाँदो होइन। त्यसरी पानीले 1 र अग्निले 7 पटक प्रलय गरेपछि मुनिको जगरूपी चरणको वज्रवायु उँभो उछिटेर तृतीय ध्यानस्थल देवलोकसम्म उँभो हावाले धुलो उडाएर प्रलय भयो। त्यसपछि हावा उठेले गर्दा सबै त्यो उडाएर होइन। त्यसरी चतुर्दीप सुमेरु पर्वत देवलोक समेत 100 करोड तिरसाहस लोक सबै एउटै ठाउँमा परिरहेको सबै एकैसाथ विलय भएर अन्त्यमा ती सारा आकाशमा परिणत हुन्छ है। अर्थात् शून्यको अवस्था त्यस किसिमको हुने हुँदा हामी मानवीय आश्रय र उत्तरको जीवा जस्तै होइन। त्यस्तो मान्छेमा नित्य र दृढ के छ भने हृदयबाट अनित्यको भावना भनेको मतलब चाहिँ यो भन्नु खोजेको के हो भने त्यसरी अब करोडौँ वर्ष रहिरहने यो त हाम्रो नजरमा अटल रहने त्यो देवलोक अथवा सुमेरु पर्वत त्यसपछि चतुर्दीप भन्ने सानोहरू सबै नै त्यसरी विलय भएर जाँदछ भने हाम्रो यो मनुष्य लोक अथवा हामीले गरेको कुराहरू चाहिँ यसो गरेर पुच्छरको जिङ्गलको पुच्छरले पुच्छरले जिङ्गल साथी है, तर जिङ्गलको पुच्छर हुनुपर्छ त्यस्तो के त कहिले टुट्छ थाहा हुँदैन होइन। त्यस कारणले त्यस्ता कुरोहरूलाई साँच्चीकै जानेर बुझेर चाहिँ अन्यताको धारणा जान पर्छ। यो चाहिँ के त बाह्य रूपलाई उदाहरण दियो जस्तै बाह्य के त देवलोक अथवा देवलोक पनि त्यो प्रवासको देवलोक बाहेक अरू देवलोकहरू र सुमेरु पर्वत रिगल जति यो मण्डल भनेर हामी भन्छ, यो मण्डल भनेको रिगल भनिरहेको पछि हो भने त्यस कारणले ती कुरोहरू सबै नै त्यसरी जलेर जाँदछ भने हाम्रो यो मनुष्य लोक के हो र भनेर जान्छ अथवा हामीले जुन हाम्रो जीवन चाहिँ के हो र भनेर साँच्चीकै हामी एक दिन चाहिँ त्यो चाहिँ विनाश गरेर जाँदै के कुरोलाई मनाउँछ त हामी अन्तिम भावना जानुपर्छ है। दोस्रो चाहिँ भित्री रसरूपी प्राणीलाई सम्झेर अनित्य भावना। त्यसको दोस्रो भनेको आफ्नो भित्रले सम्झेर आफ्नो जीवनलाई सम्झेर भनेको है। भित्री रसरूपी प्राणीले सम्झेर अनित्य भावना गर्छ। यसरी बाबा संसार माथि बाबा ग्रहदेखि तल नर्कमा शून्यसम्म त्यस बिचको वयोवृद्ध प्राणीहरू
मरण अवस्थाबाट मुक्ति हुनु त एउटै पनि हुनु भनेको मतलब चाहिँ माथि जति पनि हाम्रो प्राणीहरू छौँ हामी मतलब प्राण भएको प्राणीहरू छ होइन सबै चाहिँ जति पनि भयपरको प्राण भएको प्राणीहरू छ ती प्राणीहरू चाहिँ तपाईँको म मर्दैन म मृत्यु हुँदैन भन्ने भएको त्यो कुनै पनि त्यस्तो छँदै छैन एक दिन चाहिँ त्यो मृत्यु हुन्छ मरण हुन्छ भन्नुभयो है मरणको अवस्था मुक्ति भन्छ मतलब म मर्दैन म चाहिँ मुक्ति हुन्छ म मर्दैन भने तब मुक्तिबाट कोही पनि त्यो अछुत छैन सबै मृत्यु हुन्छ माथि प्राण भएको जति पनि प्राणी है दुःख निस्तर प्रेषण पत्रबाट देशना गरेको छ कि यो जुन सूत्रबाट पृथ्वी अथवा स्वर्गमा जन्मेर कोही नमरेको तिमीले कोही देखेको वा सुनेको अथवा शङ्का लागेको छ कि है अथवा भन्नु खोजेर त्यस्तो मान्छे कोही नमरेको मान्छे छ त स्वर्गमा जन्मेर नमरेको है अथवा कोही मान्छे चाहिँ मृत्युदेखि बाँचेर आयो कोही चाहिँ मरेको छैन भनेर त्यस्तो कोही अथवा एकदम लागेको छ कोही शङ्का लागेको छ भन्दाखेरि हामीलाई सोध्दै छैन नि आज म फलाना चाहिँ आज म हजारौँ वर्ष भाग्य कारण हामी कोही शङ्का त छैन त्यो शङ्का गर्नै पर्दैन निश्चित छ है भोलि पनि आएर जसो हुन्छ जन्म भए मरण स्वाभाविक हुने हुँदा स्वर्गका देवलोकदेखि उनको यो चाहिँ जन्मेर मरेको छैन भन्ने त्यस किसिमको देखेको वा सुनेको त के भन्नु त्यो मरेको वा नमरेको पनि शङ्का गर्ने स्थानमा पनि नभएको निश्चित छ शङ्का गर्ने ठाउँ नै छैन निश्चित छ मृत्यु भन्नुभयो है विशेष गरेर हाम्रो जम्बोद्वीपवासीहरूको आयुमा निश्चित नभएको स्थानमा युगको अन्त्यमा जन्मेको हुँदा अब छिटै मर्यो विशेष गरी अहिले हाम्रो जम्बोद्वीप मनुष्य लोकमा चाहिँ हामी जन्मियो तर मृत्युको निश्चित छैन है आयुमा निश्चित छैन भने र कुन ठाउँ कुन युगमा कहाँ कसरी भन्ने कुराहरू हामीसँग निश्चित छैन त्यसैले अब के रहेछ हामी शङ्का गर्नुपर्ने कुनै कुराहरू रहेछ भन्दै है हुँदा अब छिटै मरेको त्यो ग्यारेन्टी छ पहिले जन्मेको रातदेखि लिएर मरणको नजिक हुँदै जाँदा आयु त फेरि थप्ने नभई गर्दै जाँदा जब जुन दिन हामी जन्मे त्यो रातदेखि हामीले त्यो मृत्युको नजिक उता जाँदैछ होइन उता जाँदैछ अब हामी त्यो माथि चाहिँ अब आयु थप्दै जान्छ भन्दाखेरि थप्दैन अरू आयु चाहिँ थाप्ने नभएर गर्दैछ है यमराजको दूत चाहिँ एकछिन पनि नबसी पश्चिमको छाया जस्तो यता आउँदा कहिले मरेर केही मर्ने भने निश्चित हुन्छ त्यसैले यमराजको दूत भनेर अब यमराज भनौँ न जब हाम्रो भाषामा यमराज भनेको मृत्युलाई लाइन बनाउन होइन जस्तो कस्तो भने जब घाम जुल्लिन्छ नि बिहान घाम जुल्लिँदाखेरि त्यो जुन छाया छ जब त्यो हिमालको छाया त्यो हिमालको छाया चाहिँ बिस्तारै त्यो छाया चाहिँ बिस्तारै पल्टनबाट अब के हुन्छ त अब जब घाम डुब्छ त्यो छाया पनि त्यो अन्धकारमा चाहिँ परिणत गरिन्छ है पश्चिमको छायामा त्यसो भन्छ त्यसैले यो हाम्रो चाहिँ त्यो मृत्यु हुने समयमा चाहिँ म यो समय मृत्यु हुन्छ भनेर हामीसँग कुनै निश्चित नै छैन है छैन हुँदैन भोलि नै मर्छ कि आज राति नै मर्छ कि अहिले सास बाहिरभित्र फेरि गर्दासम्म पनि नमन निश्चित छैन हामीलाई थाहा छैन हामीले न भरेको हो न भोलिको हो न पर्सिको हो न एक वर्षपछि पछि
साथ फेर्न उनको फेर्दै नै जाने पो हो कि त्यसैले कुनै निश्चित उदाहरण सूत्र भन्ने यो किताबमा चाहिँ बोले नै मर्ने भए पनि कसले के तसर्थ अहिले अनुकूल हुने भयो त्यसैले कसैले थाहा छैन अनि अहिले चाहिँ अब होसियार हुन्छ अहिले नै होसियार हुन्छ वर्तमानमा होसियार हुन्छ वर्तमानमा होसियार हुनु भन्नु खोज्यो चाहिँ ल मर्दै भने डराएर बस्नु भन्ने खोज्यो होइन त्यो चाहिँ आदत अभ्यास गर्नु पर्यो है अब चाहिँ समय आयो हुन्छ भन्नु खोज्यो यामको सेना वर्ग तिनीहरू चाहिँ तिम्रो कमानभित्र होइन भनिएको छ नाफ नगर्दैन यो जीवनले धेरै बाधाहरू छन् हावाले उडाएको पानीको पकाभन्दा पनि छिटो मर्नु हुँदैन श्वास प्रश्वास गरी सुतिरहेको बाटो बिउजिने जो छ त्यो त आश्चर्यजनक छ भनेको जस्तै मानिसहरू निरको दुःखमा असक्त भई बिस्तारै श्वास प्रश्वास फेर्ने बिचमा पनि नमर्ने निश्चित छ त्यसो हुँदा त्यहाँ नमरी सुखपूर्वक बिउजेको चाहिँ आश्चर्यको स्वभावमा ग्रहण गर्न लाग्यो अब भन्नु खोजेको के हो भने हामी के कुरोहरूलाई मनन नगरेर हामी चाहिँ एउटा निन्दको रागभित्र डुबेर निन्दलाई एटेचमेन्ट भएर त्यहाँ चाहिँ सुतिरहेको छ यो ग्यारेन्टी छैन कि त्यो निन्दा नजान्छ होइन त्यस कारण जसरी पनि त्यो नमर्ने निश्चित चाहिँ छँदै छैन जुन मर्ने निश्चित छ त्यस कारणले तपाईँ अब जस्तै उँधो सुत्नुभयो बिहान हामी बिहान बेलुका सुत्नुभयो बिहान उठ्नुभयो आज त पनि बाँकी छ भनेर तपाईँ आश्चर्य मान्नु कुरै छैन तपाईँ के भन्नु तपाईँ एक दिन सुतेर भोलि उठ्छ कुनै न कुनै दिनले उठ्दैन नि त त्यसको त आश्चर्य मान्ने कुनै लागेकै थियो कुनै न कुनै दिन हामी सुत्छौँ है त्यस कारणले ती कुरोहरूले मनन भन्नु होइन अनि तपाईँले अब यो अहिले हाम्रो व्यवहारहरू चाहिँ बडा लामोले तपाईँले सुन्नुभयो होला तपाईँले पीडा भयो भने मलाई केही कुरा एचिभमेन्ट भएन होइन मलाई मेरो कुराहरू मैले पेपर सफल भएन अथवा मेरो काम पाएन भएन भने त मलाई पीडा छ भने चाहिँ अनि तपाईँ बिहान उठ्नुहुन्छ नि त अनि बिहान उठ्नु चाहिँ अब चाहिँ म बुझेँ होइन म चाहिँ आज म चाहिँ मतलब म बाँचेँ होइन म बाँचेँ अब एक न एक दिन चाहिँ म त्यसरी नै अब सुतिन्छ जति म बिग्रिन्छु त्यो दिन चाहिँ म राम्रो गर्छु भने बिहानदेखि त्यसले पोजिटिभ मसल दिन्छ देख्नुहोस् त्यसले चाहिँ दिनभरिको तपाईँको जति पनि गतिविधिहरू छ त्यसले सबै पालन गर्नुपर्छ होला रेल होला नि त नत्र भन्दा अब सफल हो भने चाहिँ कमी हुन्छ पुरै अब विफलमै हुन्छौँ हामी है अनि उहाँले त्यसो भनेर भन्नुहुन्छ त्यो साँच्चीकै नै जीवनमा अलिकति लाभदायक हुन्छ होला त्यो पीडा कम हुन्छ त्यसैले अहिले हामीहरूमा एक दिन मर्नुपर्छ भन्ने भावना भए पनि कहिले मर्ने निश्चित नभएको विचार मन सचेतमा उत्पन्न नहुँदा निचेर पछिको आशा र आशंकामा मात्र बुझ्यो जुन भन होइन यस जीवनको सुख भोग र किन अर्जन गर्ने काममा असक्त भएको यस समयमा अचानक यमराजको मार कालो डोरीले कमर कसेर दाँत देखाउँदै छेउमा आइपुग्दा वीरको सेना सम्राटको शक्ति धनीको सम्पत्ति दक्षको कुरा सुन्दरीको रूप शीघ्रको समय पनि कुनै काम लाग्दैन कुनै पनि काम लाग्दैन है अब मान्छेको हाम्रो जीवन के हो त सुख भोग र कृति नाम दाम काम मात्र होइन अब सामान्य नाम दाम कामभित्र नै हाम्रो जीवन चाहिँ गुजार हुन्छ नामको खोजीमा कामको खोजीमा र नामको खोजी होइन जीवन हाम्रो त्यसरी गुजार हुन्छ त्यस कारणले ती कुरोहरूलाई
मनन गरेर ती कुरोहरूलाई चाहिँ भित्री मनले बोध गरेर हामीले अभ्यास गर्नुपर्छ। हामीले चाहिँ यथार्थ कुरोले बुझ्नुपर्छ भन्नु खोजेको होइन। र ती कुरोहरूमा भुलेर बसेर जब हामीले मृत्युको अथवा मुखमा पुग्छौँ अथवा यमराजको मुखमा पुग्छौँ त्यो बेलामा तपाईँको स्थितिले काम गर्नुपर्छ होइन, तपाईँको नामले काम लाग्ने सक्छ, तपाईँको रूपले काम, तपाईँ हाम्रो भनौँ न, अब तपाईँ हाम्रो रूपले काम लाग्न सक्छ, तपाईँ हाम्रो चाहिँ धनले काम लाग्ने सक्छ होइन, कुनै काम लाग्छ तपाईँ त्यो चाहिँ प्रयोग गर्नुपर्छ। भनेको मतलब चाहिँ के हो, यथार्थ कुरोहरू यी कुरोहरू चाहिँ बुझ्नुपर्ने छ, बोध गर्नुपर्छ है। फलमको पढ नभएको बक्सामा हालेर तिखो हात हतियार बोकेका लाखौँ वीर पुरुषले दोनोको टुप्पो र बालकको टुप्पो बाहिर निकाले त्यसले गएपछि पनि सुरक्षित हुने र लुक्ने स्थान रौँको टुप्पोदेखि पनि भन्ने मतलब त्यो अवस्थामा त्यो मृत्युको अवस्थामा चाहिँ म मर्दैन, मलाई मृत्युबाट बचाउ भनेर करोडौँ लाखौँ चाहिँ चियाहरू त्यो बक्साको छेउमा चाहिँ राखेर बक्साको छेउमा गिरेर होइन, अब त्यो एटम बम राखेर विभिन्न अब त्यहाँ राखेर भयो त भने काम लाग्दैन, काम नलाग्ने रहेछ, त्यो सुरक्षित गर्नु सक्दैन। यहाँ चाहिँ के भनेर भनेको भने रौँको टुप्पो जति पनि हलाउन सक्दैन भन्दैछ, त्यो मृत्युबाट निश्चित छ है। यानको दुधले त्यो कालो ढोरी गर्दनमा बेरी अनुहार निलो पारे, आँखा आफूले बढेर टाउको र हात खुट्टा कामले पुनर्जन्मको मूल बाटोमा लिएर जाने बाहेक वीरले बताउने ठाउँ छैन है। अब आफूले कर्म के गरेको छ त्यो कर्म हुँदाखेरि त्यो यमराज लगेर जान्छ। त्यो बेलामा जस्तो आएर जस्तो मान्छे समान मान्छे आएर पनि कसैले गर्ने केही नै त्यो अवस्था सम्राटले आदेश दिने ठाउँ छ होइन। अब यहाँ हाम्रो राष्ट्रपतिको ट्रम्प आएर पनि ल मेरो चाहिँ अमेरिकनहरू नलैजाऊ, अमेरिकन सिटिजन भएको मान्छेहरू नलैजाऊ भने पनि कसले गर्ने केही छैन। त्यो दन दलौत किने ठाउँ छ होइन। त्यहाँ कुर्तेर म चाहिँ यो अलिअलि मसँग अलिकति पैसा ब्याङ्कमा पैसा राखेको छ, त्यो पैसा ब्याङ्कमा तपाईँको म तपाईँको एकाउन्टमा हालिदिन्छु, मलाई चाहिँ बताउनु भन्ने ठाउँ पनि छैन। भाग्ने र लुक्ने ठाउँ हुँदैन, कहाँ बात है, भाग्ने ठाउँ लुक्नेको ठाउँ छ। त्यो भन्नु खोजेको के अर्थ के हो भने मर्ने निश्चित छ। शरण र शरणदाता शरण लिने ठाउँ अथवा त्यो दुःख पाहाडबाट त्यो मृत्युको कालबाट बचाउने नै दाता के हुन्छ। अनि तपाईँले युएन पनि हुँदैन त्यो दाताबाट शरणदाता युएन पनि हुँदैन। नाथ अब विभिन्न प्रकारका देवी देवता होइन, अब माथि किन देवी देवताले देवी देवता आइतारीहरू के भन्छ, आइतारी सोमबारे मङ्गलबारे होइन जति पनि नाचहरू छ त्यो के भन्छ मुक्तिनाथ होइन, पशुपति नाच जति पनि नाचहरू छ त्यो अवस्थामा गर्ने केही छैन। मित्र बन्नु अनि आफ्नो इच्छा मित्र, मेरो बेस्ट फ्रेन्ड, मेरो श्रीमान, मेरो होइन श्रीमती अथवा मेरो गुरु, मेरो छिमेकी, मेरो समाज, मेरो देशलाई गुहारी पनि गर्नु के छ। दुखेर गर्नु फेरि विभिन्न प्रकारको दुखे लगाएर है गर्नु के छ। फेरि मन एकदम करुणाले बढेर मेरो मृत्यु नहोस्, मैले मृत्यु नहोस् भनेर करुणा त्यस्तो भए पनि गर्ने केही छ, कुनै पनि काम लाग्दैन है। वैद्य र प्रत्यक्ष आगमन भए पनि आयुष्यको मरणसम्मलाई समय सार्न सकिन्छ। त्यसैले वैद्यराज भनेको त्यो संसारको एकदमै विज्ञ पपुलर
तक्षत भएको डमरू आएर भयभरको जुन यो के भन्छ भयभरको जति पनि उपचार चाहिँ गरे तापनि त्यो मृत्युको समयले सक्छ निश्चित छ है सकिन्छ त्यसैले आएन नि अल्छी र विलम्बको बासमा नपरि मर्दा कामलाई निश्चित सब धर्म राम्ररी साधन गर्नुपर्छ भने मनैदेखि जानु अब भन्न अर्थ भन्नु खोजेको के हो भने अल्छी नगरिकन है बोल्नु पऱ्यो अल्छी नगरिकन चाहिँ कमसेकम अब साधना सब धर्म भनौँ न राम्रो धर्म कर्म गर्नु पऱ्यो अनि धर्म कर्म गर्नु बुझ्नु पऱ्यो है अब अस्ति अब बुझ्नु पर्छ त्यो जोड्दैन धर्म कर्म भन्नु भने यसको मूल यो के छ यसको मूल यसको उद्देश्य आफ्नो मनलाई चिन्ने आफ्नो मनलाई परिवर्तन गर्ने यो त्यसको मध्यम हो है अब जुन भने ब्रह्मलाई चिन्नु हामी दुःख किन पाउँछ हामी ब्रह्मलाई सत्य गहिरै कुरा चाहिँ एकदम मरण भन्दा चाहिँ बुद्धको त्यो कुरा सबै विषय चाहिँ ब्रह्मभित्र नै त्यही समय त्यसरी आउँछ अनि जब हामी ब्रह्मबाट मुक्ति पाउँछौँ त्यो ब्रह्मलाई चाहिँ हामीले सत्यता भएको थाहा पाउँछौँ अनि हामी स्वतन्त्र अनि हामी फ्रिडम अनि फ्रिडमलाई नै निर्वाणा भनेर व्याख्या गर्छ निर्वाणा भनेर हामी बन्द अथवा इलाज अनि यो फ्रिडम हुनुको लागि चाहिँ मध्यम के छ त त्यसको फ्रिडम हुनुको चाहिँ फ्रिडम पाउनुको उपायहरू के छ भन्दाखेरि पहिलो कुरा त आफ्नो मन शरीर प्रकारलाई बास गर्नुपर्छ फ्रिडमको दर्पणमा बस्नुको निम्ति त्यहाँ चोरबाट तिनवटा चोरबाट मनको ढोका शरीरको ढोका वजनको ढोका यो ढोकालाई राम्रो गरेर चाहिँ तारी जानु पर्छ यो चाहिँ अभ्यास अनि त्यस कारणले अब यो त्यस कारणले यो जुन स्वतन्त्र हामी चाहन्छ स्वयं व्यक्तिले चाहन्छ त्यस कारणले तपाईँ स्वतन्त्र चाहन्छ भने अरूलाई पनि स्वतन्त्र दिलाउने काम चाहिँ गर्नुपर्छ त्यसलाई भन्छ धर्म है आफू स्वतन्त्र चाहन्छ भने अरूलाई पनि स्वतन्त्र दिलाउनु पर्छ अनि पो हामीले स्वतन्त्र चाहन्छ आफू चाहिँ स्वतन्त्र हुनु खोज्यो अरूले स्वतन्त्र दिनु चाहिँ नखोज्यो त्यो चाहिँ होइन त्यसैले आफू स्वतन्त्र खोज्छ भने अरू पनि स्वतन्त्र खोज्छ त्यसैले अरूको स्वतन्त्रले पनि हनन गर्ने यो नै त्यो एउटा विश्वको न्याय भयो संविधान नै त्यो भाइ अरू सधैँ छ नेपालको संविधान होस् अमेरिका संविधान होस् क्यानाडाको संविधान होस् फ्रान्सको संविधान के हो अरूको स्वतन्त्रमाथि हनन गर्नु हुँदैन भनेर भन्छ नि अनि अरूको स्वतन्त्रमाथि हनन गर्नु हुँदैन भनेपछि के हुन्छ शरीरले अरूको स्वतन्त्रमाथि हनन गर्नुभएको वचनले अरूको स्वतन्त्रमाथि हनन गर्नुभएको विचारले मनले अरूको स्वतन्त्रमाथि हनन गर्नुभएको यो चाहिँ यो धर्म यो त यो कुरोहरू चाहिँ यो प्रत्येक ज्ञान मान्छे भएपछि मान्छेले गर्नुपर्ने न्याय त्यो फलाना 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 हिन्दू फलाना के भन्छ भनेको बुद्धको सिद्धान्त भने मान्छे भएर कसरी बाँच्यो भने मात्रै अनि जब मान्छे कसरी भएर बाँच्ने भनिसकेपछि त त्यो भित्र सबै अटेन नि गुरु मात्रै अटेन तामाङ मात्रै अटेन टेलिफोन मात्रै अटेन होइन सबै अटेन अनि त्यो भएर यो वैज्ञानिक छ
अनि बुद्धले कहिले भन्नुभएको छ म स्वर्ग पुऱ्याइदिन्छु भनेर काहीँ पनि लेखेन भयो साथी हामी पनि गएको अहिलेसम्म म स्वर्ग पुऱ्याउँछु भनेर काहीँ पनि आएन स्वर्गबाट जाने कि लाँदैन आफ्नो निर्वाचन हुने भनेपछि स्वर्ग भनेर खोज्यो भने फेरि कि प्लेनमा चढेर होइन के भन्छ के त्यो रकेटमा चढेर जाने ठाउँ नै छैन यी कुरोहरू भन न त अभ्यास ल आज हामी यहाँ राख्छु अनि के क्वेसनहरू पनि गर्नु हामी अब यो चाहिँ अब अनुगतमा अब धेरै कता भन्छ त्यस्तो मान्छे लाग्दैन तर के चाहिँ हो भने यो चाहिँ यो हात देख्दा चाहिँ सफा हुन्छ अनि अब सब हुन्छ होइन अनि यसले चाहिँ त्यस्तो काम ज्यादा छैन हरेक कुरो जान्ने गर्नु पऱ्यो नि त्यस कारण त्यस्तो काम दियो अझै कोही हात नहुन पनि सक्छ नि त त्यो होइन त्यो कारणले त्यो यो सफा हुन्छ र यसले काम चाहिँ प्रायः कुरा चाहिँ हामी के गर्छौँ त्यसले नै दाहिने हुन्छ जे पनि दाहिने गर्छ नि त यसलाई काम दिन्छ अनि एउटा चाहिँ सफा गर्ने मान्छे एउटा एउटा सफा हुने मान्छे यो चाहिँ अब त्यति हो खास निर्माण पाइसकेको आहात हाले त्यसको पछि त्यसलाई जन्म मृत्यु हुन्छ पूर्ण जन्म त हामी सक्छ नि हामी ए त्यो म आफै मान्छे निर्भर किताब हुन्छ है जस्तै अब यो अब निर्माण गरिसकेपछि होइन निर्माण प्राप्त गरिसकेपछि उहाँ चाहिँ त्यो स्वतन्त्र भएर उहाँ चाहिँ अब त्यसले अधिकार जमाउन सक्ने भयो अनि फेरि पनि प्राणीहरूको निम्ति प्राणी उदाहरणको निम्ति आउन सक्छ त्यो चाहिँ उहाँलाई बुझ्नु अब यहाँ के भनेर भन्छ भने स्कुलको यो औतारीको उसमा छवटा विषयहरू छ क्या अब त्यसैले यो जुन जीवन गएर आउने एक ग्रुप भयो फेरि जस्तै जीवन प्राप्त गरेपछि जीवहरू प्राणीहरूको हितको लागि फेरि अब कोही बिजरको छोराहरू पनि औतारीको नामहरू गर्नु पनि छ होइन अथवा अब बुझ्नुपर्ने के छ भने अब त्यो चाहिँ निर्माण भइसके पश्चात चाहिँ अब प्राणीको निम्ति आउने हुनुहुन्छ त्यो चाहिँ उहाँले आफैले माथि बुझ्नुहुन्छ अब हामी सबै नै अब पूर्वजन्म हुने हो अब त्यो
भइरहेको छ। त्यो अवस्था निर्माण गर्दैनौँ तर त्यो चाहिँ माथि अब हाई लेभलको माथि कुरा अर्गेनिक्स भन्ने भन्छ अब थाहा हुँदैन त्यो आफैलाई आफैले खोज्नु अब के कस्तो हुन्छ मेन चाहिँ यो निर्माणको अवस्थामा चाहिँ निर्माण अवस्था त्यो बेलामा चाहिँ निर्माण अवस्थामा चाहिँ अब त्यो अहिले हामीले मेरो र तेरो भन्छ नि त अब्जेक्ट सक्छ मतलब विषय र विषय अब्जेक्ट र सब्जेक्ट नै नभएर त्यो अब्जेक्ट त्यो अवस्था निर्माण गर्छ त्यहाँ चाहिँ के हुन्छ नर्ग र स्वर्ग भने पनि एउटा यतिखेर चाहिँ अब तपाईँ र म भने नि एउटा त्यो अवस्थामा पुग्नु त्यो अवस्थामा त तपाईँ र म नै नभएपछि को हो हाम्रो कुरा के आएको स्वतन्त्र भन्छ कि हाम्रो बुझ्नु चाहिँ निर्माण भनेको स्वतन्त्र भन्छ निर्माण भनेको चाहिँ फ्रिडम फ्रिडम कहाँबाट हुन्छ त फ्रिडम भनेको चाहिँ जब हामी दुःखबाट उधार हुन्छ अनि फ्रिडम हुन्छ नि त मुक्ति फ्रिडम भनेको स्वतन्त्र भयो अनि त्यो स्वतन्त्र चाहिँ कस्तो खालको स्वतन्त्र छ त्यो त जेलको मान्छे बाहिरदेखि स्वतन्त्र होइन जेलदेखि चाहिँ स्वतन्त्र भयो तर यो फेरि यहाँको जुन यो जेल छ त्यो जेलदेखि हुन्छ नि स्वतन्त्र भनेको साँच्चै हरेक कुरोबाट स्वतन्त्र भयो जहाँ चाहिँ त्यो स्वतन्त्र चाहिँ त्यहाँ चाहिँ त्यो स्वतन्त्र चाहिँ कहिले पनि नगुम्ने अल्टिमेट स्वतन्त्र हाम्रो बुद्धिस्टले के भनौँ निर्माण इमेजिनेसन त्यो बराबर होइन अब हामीले हाम्रो दिमागले के भन्छ त्यति अनि त्यसैले विभिन्न त्यहाँ चाहिँ एउटा स्वतन्त्र हामीले गरिसकेको थियो त्यहाँदेखि हामीले एउटा अभ्यास अथवा कुनै पनि काम गरेपछि विभिन्न हजारौँ स्वतन्त्र छ है अनि त्यो स्वतन्त्र हजारौँ स्वतन्त्र यदि कस्तो भने एउटा व्यापारीले त्यसरी गर्छ व्यवहार गर्छ जब उसले कुनै कुरा उसले नाफा हुन्छ तर एस्टिमेट हुन्छ त्यो के भयो त उसले दुःख गरेको परिश्रम भयो त्यो स्वतन्त्र भयो है अनि त्यो चाहिँ एउटा त्यस कारणले तपाईँले रोगको कर्म गर्नुहुन्छ त्यही खाले स्वतन्त्र पाउँछ भन्छ अनि कर्मभन्दा इम्पोर्टेन्ट हो अनि के भन्छ पैसा चाहिँ कमाउनु खोज्ने गर्नु खोजेको त्यो आफ्नो होइन अनि फेरि म्याराथन भन्छ नि म्याराथन दौड हुन्छ नि होइन तपाईँले रनिङमा टप हुनुपर्छ भने त तपाईँ त्यही खालको कर्म भन्नु पऱ्यो नि तपाईँले प्रेसर अभ्यास गर्नु पऱ्यो विभिन्न कुरामा बात दौड लिनु पऱ्यो अनि मात्रै तपाईँ दिन प्रतिदिन त्यो अभ्यास गर्दा अनि एक दिन तपाईँ म्याराथन चाहिँ दौड्नु सक्नुहुन्छ अनि दौड दिनु खोज्ने होइन जनमानस सबैको नसकेको त्यो त हुँदैन हजुर भन्नुभएको अब यो भन्नुभएको के हो त्यो चाहिँ के रहेछ अब हाम्रो कसरी वैज्ञानिक छ यसमा कसरी वैज्ञानिक यसको कारण के छ त भन्दाखेरि कोही मान्छे म्याराथन दौडको प्रथम हुन्छ भने अरू कुदेर जस्तो उहाँ चाहिँ मान्छे प्रथम त हुँदैन हुन्छ त हुँदैन दौडमा प्रथम हुनुको लागि चाहिँ त्यो स्वयं व्यक्तिले कुद्नु पऱ्यो अनि कुरा के रहेछ
अब सर्वप्रयोजन नगरप्रयोजन भनेको सुध्रो गर्ने अरूको दिनेको बदली त्यो त वैज्ञानिक त छैन त्यहाँ होइन। अब धन सम्बन्धी के होला जस्तै अब बाबुबाले कमाउँदा आफूले उपार्जन पो होला, घरले उपार्जन पो होला, तर त्यो धन कमायो भने त जसले चाहिँ ढुकेर कमायो उसले त कमायो भने हो नि त। त्यो बाउ बाजेबाट हामीले पाएको त हामी त्यो कमाएर पाएको होइन नि त हामी, किनभने त्यो त सफल होइन हामी परिवर्तन हुन्छ। अनि हामी त्यसले बुझ्यो भ्रम चाहिँ त्यहाँ पऱ्यो भ्रम भन्यो। अनि जस्तै बाउ बाजेको सम्पत्ति मलाई पायो भने त्यो त मैले कमाउँ म सफल होइन नि त। अनि हामी चाहिँ मान्छे दिएको चिज चाहिँ हामी सफलताहरू मानेको, अनि त्यो चाहिँ भ्रम हो। सफलता भन्ने चिजले आफूले गरेर त्यो प्राप्त गर्ने चिजले सफलता बन्यो। अनि सफलता विभिन्न कुरोहरू सफल छ। भने माग्नेले सफलता कुनै चिजमा जस्तो उदाहरण त्यो माग्दैन पनि माग्ने बिगारेको उसको लक्ष्य के हो त? अब दिनमा कसैले मैले 5,000 दिनु भन्छ नि होइन, 5,000 दियो भने कुनै सधैँ उसले चाहिँ अब 1 घन्टा पाइरहेको कसै मैले 5,000 दिनु नहुने गफ भनिहाल्छ हो। त्यो बेला उसको सफलता के हो त? तर हाम्रो लागि 5 घन्टा के भनेको खुसी चाहिँ छैन कि उसले जो 5,000 पाएको त्यो खुसी हो। हामीले 1,000 खुसी एउटै हो पाउनु तर छ नि हामीले त्यो सन्तुष्टि त्यो कुरो चाहिँ अब बुझ्नु भएन भनेको चाहिँ बुद्धको चाहिँ भन्छन् त्यही हो। अब यी कुरोले चाहिँ के फाइदा हुन्छ भने चाहिँ मन कार्य घरको हाम्रो घरमा के फाइदा हुन्छ भने चाहिँ होइन भने सानो कुरोहरू हामी अब ती कुरोहरू फेस गर्न सक्छौँ। जस्तै यी कुरोहरू साँच्चै यो त सबै रहेछ नि त एकजनाले मान्छे जाँदो रहेछ अनि किन झगडा गर्ने घरमा होइन व्यवहारमा उतार्नु परेको। अब तलबाट कसैले अब श्रीमानले अब कोही ठुलो सरोवर सक्नु पऱ्यो आफू व्यवहारमा उतार्नु पनि मिल्दैन है। व्यवहारमा उतार्नु पऱ्यो हामी अब सबै गम्भीर कुरोहरू केही राम्रो कुरोहरू गरिदिनु पऱ्यो होइन। अब छिमेकीसँग पैसासँग अनि फेरि के भन्छ दण्ड चाहिँ ठुलो भइएको त्यो पारा चाहिँ अरू दिनुहुन्छ उदाहरण चाहिँ माथि नेपालमा हाम्रो अहिले सबै देशमा अहिले सबै खर्च सबै विदेशमा भएर अब सबै काठमाडौँमा जसरी चिसोसँग चिसो मौसम भयो त्यसमा अनि सबै बौद्ध पढ्न लाग्छ अनि हातमा माला चाहिँ मेरो छोरा त अमेरिका गयो अब घुम्नु चाहिँ के छ सधैँ घुमिरहेको छ हातमा माला परिरहेछ होइन। अब फलानाले त माथि छोरामा जग्गा किन छ नि फलानाको छोरी त ऊ फलानासँग गयो होइन। त्यो मासु त केजीको 200 भन्दै हिजो मलाई 200 पाउनु दियो नि अब यहाँ बाहिरबाट हेऱ्यो भने चाहिँ के छ अब माला सङ्ग्रह बौद्ध घुमिरहेछ वरपरि हो कुरा। अब जब त्यो सोच र व्यवहार चाहिँ के छ त पुरा फलाना पऱ्यो यस्तो फलाना पऱ्यो यस्तो होइन जग्गा यस्तो मासु यस्तो त्यति भने किन फलाना कहाँ छ अब यो त्यो के भएर भयो होइन। तर हुनुपर्ने चाहिँ त्यो नहुनु पर्ने रहेछ बरु हातमा माला नसमाउनुहोस् त्यो नहुनु पर्ने हो नि।
हुनुपर्ने छ हामीले अब निर्माण गरिन्छ अब यो किन गऱ्यो भने अब हामी निर्माण गर्ने अब यो परिक्रमा गरेको फाइदासम्म त हुन्छ नहुनु त छैन तर जुन फाइदा पाउनु चाहिँ पाएको जुन होइन हामीले खोजेको चाहिँ पाउँदैन नि त हामीले खोजेको त्यो त होइन अब हामी यहाँ पनि कमसेकम अब हाम्रो चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो भने अब अझै भने नि उताको मान्छे कोही यदि उदाहरण फर इक्जाम्पल त्यो मान्छे त्यहाँ गयो अब यहाँले उठाउनु मिल्दैन होइन अब घरमा हाम्रो हुन्छ नि त्यही अब छैन भने जस्तै अब कोही मान्छे त्यही अब त्यहाँ हिम्मत भुलेर मान्छे मिल्दाखेरि अब त्यो बाटो भुलेर बसिरहेको छ भने त्यो मान्छे हामीले भुल्नु त सक्दैन तर कमसेकम हामी म्यानुअल नकल गरेर हेर्नु सक्छौँ होइन अथवा कोही मान्छेले आफू लिमिट नजाने कि फलानाहरूले कोहीले भनेर है त्यसपछि मान्छे मान्छेहरू भन्नु सक्दैन त्यो त सोचेर मात्रै हो भने त्यो प्रस्थान नै भन्नुहुन्छ हामीले त्यो प्रस्थान बोलीसित बनाउनु भने नि है अनि मलाई के भन्छ त्यो मैले दुध भनेर भन्ने मलाई चाहिँ भन्दैन नि जस्तो उदाहरण मलाई पनि हामी दुध पाउँ भने जस्तो हो याद है दुध पाउँ भन्ने मतलब त भएन दुध पाउनुको निम्ति चाहिँ हेर्नु पऱ्यो कहाँ पाउँ कुद्नु पऱ्यो दुध पाउँ भने दुध कस्तो रहेछ दुध पनि अब त्यो खोल मिल्दो रहेछ कि त्यो काठमा लगाउनु मिल्दो रहेछ कि त्यसपछि कुन मिल्दो रहेछ त्यो हेरेर त्यसपछि त्यो दुध कहाँ पाउँछ अनि दुध खोज्नु पऱ्यो अनि दुध खाइसकेपछि अनि हामी हो त्यो चाहिँ गर्ने दुध पाउमा खोजेर कहाँ हुन्छ आउने हुनुहुन्थ्यो अनि हामी दुध पाउनु मात्रै हो अब हाम्रो चाहिँ दुध पाउ जस्तो पार गएर हुन्छ होइन अब अहिले नभए हाम्रो हामीले चाहिँ गरिदिन्छ गभर्मेन्ट गरिदिन्छ त्यसरी जुन अब नभए कुरा घरमा पूजा गऱ्यो अब घरमा पूजा लगायो अनि बोलीको कुराहरू चाहिँ गरिदिन्छ दसैँमा माल पनि गर्ने त्यस्तोहरू चाहिँ गर्नु होइन कमसेकम अब हामीले सानोदेखि मासु त खाएर एकदमै त्यसको टेस्ट लाग्यो भने पनि खुवाउँछ छ नि त तर सोचेसम्म अब दसैँको नखानु पऱ्यो कसले धेरै खानु भने अहिले चाहिँ कम्ती भन्नु पऱ्यो त्यो भयो त्यो चाहिँ के भयो भेबारमा उतार्यो अनि पूजा मान्छे पूजा छैन भनेको मनमा के अलिकति उत्पन्न हुनु पऱ्यो होइन कसरी हेल्प हुन्छ हेल्प गर्नु कि पैसै दिनुपर्ने भने हेल्प छैन हेल्पको पैसा मात्रै होइन त्यही मात्रै हेल्प गर्नु खोज्यो भने एकदमै अनर्थ हुन्छ दिनु नै हेल्प गर्छ अनुमोदन गर्ने हेल्प गर्छ भने मान्छे अब कोही कसै मान्छे चाहिँ अब आजकल अलिक बन्दैन कसै मान्छे अब एकदमै बन्द भयो अब कसै मान्छे गाडी किन्यो अब कोही मान्छे के भयो भने होइन उहाँको एक्चुअल नियममाथि होइन उहाँको सफलतामाथि हामी पनि इन्जोय अनुमोदन भनेको त्यो चाहिँ बरु खुसी हुन्छ त्यो चाहिँ प्राप्त नगरभन्दा भनेको पीडा भन्छ पीडा पाउने होइन गाडी उसो गरे हामीले पाउँदो होइन त्यतिकै पीडा हुन्छ त्यो पीडा गर्दा अनि त्यसरी आयो हुन्छ
हमने वैसा है व्यवस्था है कि 100% ఉందో ప్రజలు ఓకే సార్ ఓకే సార్ Thank you.